बोल्ने अधिकार प्राप्त छ भन्दैमा संसदको सांसदहरूको र नागरिकको पनि आत्मसम्मानलाई असर पुर्याउने गरी प्रधानमन्त्रीले त के सांसदले पनि बोल्न मिल्दैन। सम्माननीय प्रधानमन्त्रीले अभिव्यक्ति दिँदै गर्दाखेरि कमजोरी भएकै हो। सार्वजनिक रूपमा प्रतिपक्षी दलले किन र हामी सत्तारूढ पार्टीकै कयौँ सांसदले पनि प्रधानमन्त्रीबाट गल्ती भएको हामीले भनेकै हौँ। वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। तर बोल्न अधिकार छ भन्दैमा बोल्न जसरी हेक्का पुर्याउने कुरा प्रधानमन्त्रीबाट भएन, त्यसरी नै माग्ने अधिकार छ भन्दैमा पाँच पाँच महिनामा प्रधानमन्त्री बदल्न मिल्ने गरी माग्ने काम पनि राजीनामा माग्ने काम पनि नेकपा एमालेबाट बैठक भएको हो। हामी त अपेक्षा के गर्छौँ भन्दाखेरि भने हरेक कमजोरीहरूलाई सुधार गर्दै कुनै पनि सरकारले पाँच वर्षसम्म काम गर्न सक्ने अवस्थाको पो परिकल्पना गर्ने हो त। पाँच वर्षसम्म प्रधानमन्त्री बन्नु भएन भनेर भन्ने पाँच पाँच महिनामा चाहिँ राजीनामा मागिराखेर जाँदै गर्दाखेरि त्यसले एउटा जटिलता आउँछ। त्यसैले मैले सम्झिन्छु यदि तपाईँको हरेक इभेन्टमा हरेक घटनामा चाहिँ वास्तवमा राजीनामा दिने हो भने विगतमा त्यत्रो कोरोनाको समस्या लफडा हुँदै गर्दाखेरि स्वास्थ्य सामग्रीमा भ्रष्टाचार भनेर आयो त्यस बेलै राजीनामा हुन्थ्यो होला होइन। जनताद्वारा निर्वाचित संसदले पाँच वर्ष काम गर्ने भनेको बिचमा विघटन भएर त्यहाँ राजीनामा हुन्थ्यो होला। त्यसमा राजीनामा माग्ने कुरालाई हलुका र सस्तो चाहिँ प्रमुख प्रतिपक्षी दलले बनाउनु हुँदैन। विवेकपूर्ण मुद्दा उठाउँदै गर्दा आवेगपूर्ण समाधान खोज्न खोजेको कुरा प्रतिपक्षी दलको गल्ती थियो, अब समाधानमा पुग्छ। त्यस्तो हुँदैन। प्रधानमन्त्री भन्ने नेपालको संविधानको ले निर्माण गरेको चयन गरेको संसदले चयन गरेको प्रधानमन्त्री कति आकारको संसद सदस्यहरूका साथको दल हुनुहुन्छ भन्ने कुरा मायने राख्दैन। प्रधानमन्त्री भनेको प्रधानमन्त्री हुन्छ, चाहे सानो दलको चाहे ठुलो दलको। र प्रधानमन्त्रीमाथि चाहिँ प्रतिपक्षी दलले आलोचना गर्न नपाउने, दबाब दिन नपाउने, आक्रमण गर्न नपाउने भन्ने पनि हुँदैन। तर एउटा कुरा चाहिँ तपाईँले भनेको कुरामा सत्यता के हो भन्दाखेरि भने चाहिँ प्रधानमन्त्रीले नचुक्ने र प्रतिपक्षी दलले चाहिँ आवेगका रूपमा चाहिँ सदैव विषयलाई नलिने, त्यसलाई विधिसम्मत र प्रक्रियासम्मत र बडा आवेगमुक्त ढङ्गले हल गर्ने कार्य गर्नुपर्छ। त्यसैले मैले टुङ्ग्याउँदै गर्दा के भन्छु भने विवेकसम्मत ढङ्गले मुद्दा उठाउँदै गर्दा आवेगसम्मत हल खोज्ने कर्म गर्यो भने कहिले पनि समाधानमा पुगिँदैन। मुद्दा विवेकसम्मत उठाउँ, समाधान पनि विवेकसम्मत ढङ्गले खोजौँ, दुई दिन तिन दिन लगाएर अन्तत फेरि पनि प्रधानमन्त्रीका रूपमा पुष्पकमल दाहालले निरन्तर रहनुहुनेछ। प्रमुख प्रतिपक्षी दल लगायत प्रतिपक्षितामा रहेका जति साथीहरू संसद अवरुद्ध गर्न उभिनु भएको थियो उहाँहरू अब दुई दिनभित्रैमा शान्तपूर्वक बसेर संसद अगाडि बढेको हामीले देख्नेछौँ।